हार्दिक अभिवादन ज्ञापन करना चाहेंगे। साथी महाकार्य भगवती समान अवसर का बात है समान नमस्कार सभी स्वागत नजिकै गयो भने त्यति राम्रो मान्दैन। एडप्ट गरेपछि त अलिक राम्रो मान्नु पर्ने नि। नजिक गयो भने चाहिँ त्यति राम्रो मान्दैन। तैपनि यो हाम्रो अत्यन्त यसै धरतीमा जन्मिएको मान्छे चाहिँ संसारका कुना काप्चामा सबैतिर जन्मिएका छन्। यो एकसिङै गइरहेको छ। यी जन्मिएको हो। यसको थलो चाहिँ मेरा त पुर्खा अन्त गएका भए पनि हुन्थ्यो होला। यसका पुर्खा न अन्त जान्थे न अन्त पैदा हुन्थे। त्यसकारण यो रैथाने भनेको यो धरती पुत्र गैडा अमेरिकामा जन्मिँदैन। अमेरिकामा बसोबास गर्न बसाइ पनि जाँदैन। डिबी पनि काट्दैन। यसले केही मतलब छैन। यसलाई नेपाल प्यारो छ, नारायणीको किनार प्यारो छ। त्यसकारण यो ओरिजिनल्ली नेपाली। हामी अन्तबाट माइग्रेट भएर आएका हुन सक्दछौँ विभिन्न समयमा विभिन्न ठाउँबाट, तर यो यहाँको प्राकृतिक रैथाने। अब हामीले जित्दै गयौँ और उसको ठाउँले सीमित गर्दै गयौँ। हामीले ल्याएर यहाँ खोरमा राख्यौँ। मान्छेले त अहिले सबै कुरा जित्दै आयो नि, जितिसक्यो, राज गर्यो दुनियाँमा। त्यसो भए पनि यसको हकको पनि हामीले ध्यान राख्नु पर्दछ। जो यस देशमाथि त यसको त प्याटेन्ट राइट छ, यसको त दाबी लाग्छ। मोयानी हक होइन, हाम्रो मात्रै मोयानी हक हो। यसको त यो चाहिँ तल्सिङ हो नेपालको। त्यसो भएर यसको संरक्षणका लागि मैले एडप्टेसन गराएको छु। यसमा मैले अलिकति भन्नुपर्छ। यसलाई मैले एडप्ट गर्दाखेरि 1 महिनाको खाना म आफू निजी यसलाई खुवाउँछु। 1 वर्षको खाना सरकारको तर्फबाट खुवाइन्छ यसलाई। त्यसपछि चिडियाखानाले आफै खुवाउने स्तरमा पुर्याइन्छ र चिडियाखानाले आफै व्यवस्था गर्न सक्छ।